यस सन्दर्भका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा सांसद मानवीर राईसँग, जो सोलुखुम्बुबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। मानवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। अब केही दिन अघि मात्रै अथवा हिजो मात्र तपाईँ जिल्लाबाट फर्किनु भयो। हजुर। के रहेछ जिल्लातिर? अब जिल्लामा एक दिन मात्रै बस्न पाइयो। अहिले चाहिँ सोलुखुम्बु जिल्लामा बाढी पहिरो र विशेष गरी सोलुखुम्बुमा यतिखेर भालुको आतङ्क कि भर्खरै हाम्रा एकजना निमा तामाङ भन्ने साथीलाई सदरमुकाममै भालुले आक्रमण गरेर सख्त घाइते हेलिकप्टरबाट चाहिँ ह्याम्स हस्पिटलमा उपचार भइरहेको छ। अब सोलुखुम्बु जिल्लामा चाहिँ दुधकोशी नदी, जो चाहिँ हिम नदी सगरमाथा क्षेत्रबाट बगेर आउँछ, त्यो दुधकोशी नदीले अहिले दिप्लीघाट भन्ने पुल ठाउँमा चाहिँ बेली ब्रिजहरूले बनाएका थियौँ। दुईवटा गाउँपालिकाले योभन्दा अगाडि 5 वर्ष अगाडि बनाएको थियो। त्यो बेली ब्रिज लगिदियो र अहिले एकदम चाहिँ महाकुलुङ, सोताङ, मेरपिक जाने बाटो, उता चाहिँ पाँचपोखरी, साल्पा, सिलिचोङ पर्यटन जाने, दर्शनमा जाने, अब धार्मिक स्थल हो, दर्शनमा जाने पर्यटकहरू, हजुर, त्यो चाहिँ साझा सङ्गम स्थल हो। त्यो क्षेत्रतिर जानको लागि बाटो अवरुद्ध भएको छ। म त्यो दिप्लीघाट जहाँ दुधकोशीमा योभन्दा 5-7 वर्ष अगाडि नै त्यहाँ चाहिँ मोटरेबल पुल परिसकेका थियो। तर त्यो ठेकदारले छिटो नबनाउँदाखेरि बेली ब्रिज त्यहाँको गाउँपालिकाहरूले, स्थानीय तहको सरकारले बनाएर चलिरहेको थियो, त्यो लगिदिएको कारणले अहिले बाटो अवरुद्ध छ। त्यसले गर्दाखेरि पर्यटक, धार्मिक पर्यटक लगायत महाकुलुङ र सोताङ गाउँपालिकातिर हामी जान आउनका लागि समस्या भयो। त्यो ठाउँमा हिजो जाने मेरो योजना थियो। चाहिँ सडक डिभिजनको इन्जिनियर साहबलाई पनि बोलाइसकेका थिए, सिडिओ साहब लगायतका हाम्रो टोली अनुगमनमा जानुपर्ने थियो। आज फेरि विषयगत समितिको सभापतिको निर्वाचन भएकोले म चाहिँ त्यहाँ जान नपाइकन काठमाडौँ नआउने भएर हिजो रातारात आएँ। आउँदाखेरि पनि बेहालत जस्तो सिन्धुली जिल्लाको सोपु खोला भन्नेमा मोटरेबल पुल चाहिँ 10-15 वर्ष अगाडिदेखि नबनेर त्यहाँ चाहिँ बल्ल चाहिँ हामी घन्टौँ पर्खेर चाहिँ तर्यौँ आयौँ। यो खालको अवस्था छ। सरकारले जति तरफका साथ यो सडकलाई, पुलहरूलाई प्राथमिकता दिनुपर्ने त्यो दिइरहेको छैन। त्यो विषय मैले बार सदनमा पनि कुरा उठाएको छु, अब पनि उठाउने छु। यस्तै अप्ठ्याराका साथ सोलु जाने केही भ्रमण गर्नका लागि केही बाढी पहिरो क्षति भएका ठाउँहरूमा पुग्नु पर्यो भनेर गएको थिएँ। जाँदा पनि कष्टकर भयो, अहिले फर्केर आउँदा पनि कष्टकर भयो। यो परिस्थितिका बावजुद सोलुखुम्बुको जनताले असाध्यै दुःख कष्ट, बाँदर आतङ्क, भालु आतङ्क चाहिँ पनि त्यत्तिकै खेप्नु परिरहेको छ। जङ्गली जनावरले जहाँ चाहिँ बाघ, भालु सारा निस्केर चाहिँ दुःख दिइरहेछ, मान्छेको चाहिँ गाईबस्तुलाई खाने लम्की स्किनले त्यत्तिकै दुःख दिएको छ। त्यत्तिकै जनता, कृषकहरूको चाहिँ पशु चौपाया मरिरहेको छ। जुन क्षति पुर्याएको, भालुले आक्रमण गरेको, खेती बाली नाली खाइदिएको कुराहरूलाई पनि सरकारले क्षतिपूर्ति अहिले दिन सकिरहेको छैन। यो विषय अब म क्रमशः उठाउने छु र त्यो अनुगमन गर्नका लागि गएको थिएँ। एक दिन मात्रै बस्न पाएँ, फर्किहाल्नु पर्यो। अब यो तपाईँ जिल्ला जाँदै गर्दा थोरै प्रसङ्ग जोडेँ मैले। कुरा राष्ट्रिय राजनीति गऱ्यौँ। रातारात आएर आज अर्जुन राणालाई तपाईँले सभापति हुनुभयो, जुन समितिमा तपाईँ हुनुहुन्छ। अब सर्वसहमति जस्तो देखियो क्या, भनेको राष्ट्रिय सरकार बनाउने क्या हो भन्ने खालको बाहिर भाष्य भइरहेको छ। यसलाई कसरी बुझ्ने हामीले? अब चाहिँ अब दलहरू जुधेको भन्दा मिलेको नै राम्रो। त्यो त अवश्य। कि यो देशमा जब चाहिँ दलहरू मिलेर मात्रै संविधान बन्यो, त्यो संविधानले आज सबैलाई
स्वतन्त्रको नामबाट चुनाव लड्नेलाई पनि अधिकार प्राप्त भयो, विरोध गर्ने भन्ने अधिकार त प्राप्त भयो। यो त दलहरू मिलेर हिजो एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र मुख्य गरी यी राजनीतिक दलहरूको सहकार्य गरेर चाहिँ संविधान घोषणा गरेर जनताको अधिकार स्थापित गरेको कारणले नै आज चाहिँ बालेन शाह जस्ता व्यक्तित्वले महानगरको मेयर हुनु पाउनु भएको छ, लगायत अन्य नगरहरूमा स्थानीय तहहरूमा स्वतन्त्रले पनि उठेर जित्ने अवसर त यो दलहरूको सहमतिले नै बनेको हो नि। त्यसैले आज विषयगत सहमतिमा पनि म कृषि तथा सहकारी समितिको सदस्यको हैसियतले हामीले सर्वसम्मत रूपले भर्खरै चाहिँ डाक्टर आर्जु राणा देउवालाई, मान्यज्यूलाई सभापति बनाएर भर्खर चाहिँ तपाईँको स्टुडियोमा आइपुग्दैछु। यसलाई त बाहिर चाहिँ बार्गेनिङको राजनीति गरौँ एमाले भन्ने बुझे क्या? होइन, अब बार्गेनिङको राजनीति त नेकपा एमाले हिजो चाहिँ सरकारमा हुँदाखेरि नै प्रचण्ड सरकार जो गठन भइसकेका थियो, त्यो अर्थमन्त्री लगायतका थुप्रै मन्त्रालयहरू मन्त्रीहरू हाम्रो थिए। यो सत्तालोलुप तर बार्गेनिङ गर्ने हो भने त ती बसिहाल्थ्यो नि। नेकपा एमाले आफू चाहिँ प्रतिपक्षको रचनात्मक भूमिका, सरकारलाई सहयोग गर्ने, राष्ट्रलाई सहयोग गर्ने, जनताको आवाजहरूलाई प्रतिपक्ष बेन्चबाट सशक्त चाहिँ बुलन्द गर्नका लागि नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा बसेको छ। त्यसैले पदलोलुप तार यो चाहिँ अब बार्गेनिङको राजनीति गर्यो भन्ने नेकपा एमाले त्यस्तो राजनीति गरेको छैन। कसैलाई लाग्यो भने लाग्न उहाँको स्वतन्त्रता छ, त्यसमा पनि मेरो कुनै टिप्पणी र विरोध छैन। किनभने नि आफ्नै पार्टीमा सबैभन्दा विवादित नेत्री मध्येको एकजना, अब यो शब्द त कति कोट गरे आफ्नै सांसदले, कतिले भाउजूको राजनीति सकिएन भनेर हिँडे, राष्ट्रिय राजनीतिमा पनि अन्य कुरामा पनि विवादमा आइरहने पात्रलाई अन्तिममा आफैले सर्वसहमतिमा समितिको सभापति बनाइदिनु पर्ने अवस्थामा देउवाले त ल्याइदियो त एमालेलाई, होइन र? होइन, अब यो यस्तो हो, सहमतिमा गरेर सबै दलहरूले, सबै राजनीतिक दलहरूको सहमतिमा बनाएको कुरालाई सबैले मान्न जरुरी छ। अब त्योभित्र म पनि एउटा दलको सदस्यको हैसियतले एउटा समितिको सदस्यको हैसियतले त्यो सबै बीचको सहमतिलाई मैले हुन्न भनेर, हामीले हुन्न भनेर जाने कुरा पनि आएन। सहमतिको अप्ठ्यारा विवादको बीचमा पनि सहमति गरेर जाने नेपालीहरूको चलन हो र नेपालको राजनीतिको एउटा चरित्र हो। त्यसैले अप्ठ्यारो बेलामा सहमति गर्ने कुराहरू जे देखा परेको छ यो एक हदसम्म राम्रै मान्नुपर्छ। आज राणा नै बोक्नुपर्ने अवस्था चाहिँ कसरी आयो भन्ने कुरा? अब नेपाली काङ्ग्रेसको भागमा चाहिँ कृषि तथा सहकारी समितिको सभापति उहाँहरूको भागमा पर्यो र उहाँहरूले नेपाली काङ्ग्रेसले छनौट गरेर पठाएको मान्यज्यू डाक्टर आर्जु राणा देउवा हुनुहुन्छ, उहाँलाई पठाइसकेपछि चाहिँ एउटा दलीय सहमति भएको हिसाबले हामीले नमान्नुपर्ने, हामीले हुन्न भन्नुपर्ने त रहेन, बाध्य भयो। होइन, यो बाध्य भन्दा पनि यो एउटा चाहिँ सहमतिको चरित्र हो। अर्को कुरा नि, अस्तिसम्म चाहिँ बडो अप्ठ्यारो देखिरहेको थियो क्या सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध, होइन? अहिले त अब त्यो अलिक मिल्या छ, किनभने संसद अवरोध हटिसक्यो। केले तपाईँहरूलाई मिलेर जाउँ, यति यतिवटा समिति बाँडौँ भन्नेमा पनि आइपुर्यायो? होइन, पहिलो कुरा त यो सरकार जस्तो सुन प्रकरण लगायतका विभिन्न प्रकरणहरू छन्, विशेष गरी चाहिँ 100 केजी सुन जब चाहिँ अठ्याउने काम भयो, त्यो विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने कुरा नेकपा एमाले सशक्त उठायो, लगायतका दलहरूले, नेकपा एमाले मात्र होइन अन्य दलहरूले पनि उठाउनुभयो र सत्ता पक्षभित्रबाट पनि एउटा चाहिँ छानबिन समिति, उच्च स्तरीय छानबिन समिति गठनको कुरा माग हुँदै आयो। यसले आकार राष्ट्रिय राजनीतिमा चाहिँ गठन गर्नै पर्ने भन्ने कुरा देखा पर्दै गयो, किनभने सत्ता पक्षको मान्नेहरूले चाहिँ त्यहाँ उठाउनु भयो, प्रमुख प्रतिपक्ष दलले उठाइसक्यो, केही समय पछाडि सत्ता पक्ष अन्य विपक्ष दलहरूले उठाइसकेपछि
यो कुरोमा ढिलै भए पनि यो उच्च स्तरीय छानबिन समिति जे गठन गर्ने कुरामा सरकार पोजिटिभ देखियो। त्यसले गर्दाखेरि सरकारले अब सबैलाई समेटेर मिलाएर लाने कोसिस प्रयत्न सरकारले गर्नुपर्छ, विपक्षको नि आवाज सुन्नुपर्छ। हामीले त भनेको केही थिएन, सुन प्रकरणमा सरकारले नै सहयोग हुन्छ। यो मिलाएर लानुपर्छ भन्ने कुरामा समितिमा पनि मिलाएर लगाउँ भन्ने सत्ताले सोच्यो भन्ने हो। सत्ताले चाहिँ अब त्यो रूपले चाहिँ मिलाउने कोसिस गर्यो। त्यसमा चाहिँ नेकपा एमाले पनि यसमा ठिकै छ त भन्ने कुरा अहिले सहमतिको बाटोमा पुग्यो। भनेको त एमाले त एजेन्डा बिन अब केही दिनका लागि मिले जस्तो देखियो। कहिलेसम्म मिल्ने त यो? होइन, हामी बेठिक कुरामा समितिको सभापति आखिरी चाहिन्छ जसले भए पनि एउटा चाहिँ प्रतिनिधि सभाको मान्यले गर्ने हो होइन। एउटाले त सभापति लिनै पर्छ। लिने कुरामा अब आफूले पनि अब लिएको छ, अरूलाई पनि दिने कुरा, सहमति गर्ने कुरा, सहमति गरेरै अब नेपाली जनताले पनि जुधेको बाजेको जनताले त्यति मन पराइरहेको स्थिति देखिन्न। त्यसैले धेरै कुराहरूमा जनतालाई आधारित बनाएर जनताको आवाजहरू जहिले पनि झगडै मात्रै गर्ने भन्ने ढङ्गको उहाँहरूको पनि सोच आयो। त्यो कुरो सुझाव पनि आयो। यी सबै कुराले यो समिति भनेको आखिरी मिनी संसद हो, सानो संसद हो। यो सानो संसद अब चाहिँ विषयगत समितिमा छलफल भएर गइसकेपछि प्रतिनिधि सभामा लगभग पास हुन्छ। त्यसैले यो संसद चाहिँ सुचारू जहिले पनि हुने कुरामा, सहमतिका साथ हरेक कुराहरू निर्णय गर्न सकिने कुरामा एमाले जस्तो एउटा जिम्मेदार पार्टीले सहमति त जनाउनै पर्यो नि। भोलि सरकारले बेठिक बाटो अपनायो, भोलि समितिको सभापतिहरूले चाहिँ गलत ढङ्गले आफ्ना गतिविधिहरू, क्रियाशीलताहरू, कानुन नमिल्ने कुराहरू, जनतालाई पन्छाएर लाने कुराहरू गरेछ भने नेकपा एमाले त्यतिखेर जिउँदो छ। त्यसो होइन, मैले प्रश्न कहाँनिर गर्न खोजेँ भने जस्तो अर्काले आफ्नो घरको छानो छाइदिन्छ भने के छ भनेर बुझ्नुपर्छ अरे क्या मान्यज्यू। अनि अर्को कुरा, यो संसदमा को विषयगत समितिहरूमा आफूलाई मन नपरेका कुरा कसरी अड्काइँदो रहेछ भन्ने हामीले केही विधेयकहरूमा पनि हेऱ्यौँ। इभन सभामुख हुँदै गर्दा त यो केही दिनको अवरोधमा पसिनै छुट्यो, उहाँले निष्पक्षता देखाउन सक्नु भएन, गाह्रो हुँदो रहेछ भनेर सत्तापक्षले भोगिरहँदा सर्रक्क चाहिँ प्रतिपक्षीलाई समितिको सभापति दिँदा त केही पो छ कि? अब बल्ल बल्ल एउटा समिति बनेर त्यो समिति चाहिँ बचाउन आयो है भन्ने खालको एउटा कुरा छ। छानबिन समितिको एउटा तर्क हुँदै गर्दा फेरि एकै स्वरमा फेरि बाहिर चाहिँ तितो, भित्र चाहिँ मिठो खालको सम्बन्ध देखिँदा के हो भन्ने खालको प्रश्न होइन। अब यो प्रतिनिधि सभाको बैठक चल्ने कुरा, सदन चल्ने कुरामा चाहिँ हामी हिजोदेखि नै जिम्मेवार छौँ। हिजो सत्तामा हुँदा पनि बाहिर रहँदा पनि तपाईँले देखिराख्नु भएको छ नि, हामीले कुनै पनि समयमा संसदमा हामीले एउटा चाहिँ के भनौँ इज्जतपूर्वक ढङ्गले, मर्यादापूर्वक ढङ्गले हामीले विरोधहरू जाहेर गरेका छौँ। हामीले त ब्रिफकेस खोजेर फुटाउने कुरा, कुर्सी चाहिँ फुटाउने कुरा, हातपातै गर्ने कुरा त हामीले गरेका छैनौँ नि। तपाईँले देख्नु भएको छ नि, हामी त यति जिम्मेदार गम्भीर छौँ नि। यो चाहिँ अहिले समिति उच्च स्तरीय छानबिन समिति बनाउने कुरा गठन भइसकेको छैन। अब 4-5 गतितिर गठन हुन्छ। त्यसपछि उसले गर्ने काममा त्यो समितिले जुन रूपले अपेक्षा नेपाली जनताले गरेको छ, निष्पक्ष यथार्थ गहिराइमा पुगेर वास्तविक दोषीहरू पत्ता लगाउने र प्रतिवेदन पेश गर्ने भन्ने कुरा गर्न सकेन भने त्यतिखेर उहाँहरूको टिप्पणी गर्ने बेला हुन्छ। अहिले नै अब उहाँहरूको विषयमा टिप्पणी गर्नुपर्ने, यो समितिको विषयमा क्वेसन गर्नुपर्ने, अब अम्ल उठाउनुपर्ने बेला भएको छैन। अब 4-5 गतेसम्ममा यो समिति बन्छ र बनिसकेपछि उसले काम गर्न थालेपछि हामीले सबैले, हामी माननीयहरू सांसदले त हेर्ने कुरा छँदैछ। तपाईँ पत्रकार, बौद्धिक साथीहरू, देशका बुद्धिजीवीहरू, देशका चाहिँ प्रभुत्व व्यक्तित्वहरू, सर्वसाधारण नेपाली जनता सबैले देश विदेशमा रहेर सबै नेपाली जनताहरूले यो विषयमा हेर्नेछ र सुझाव पनि यो समितिलाई, त्यो समितिलाई दिने कुरामा पनि कन्सेसन हुँदैन। त्यसैले हामी यो चाहिँ विशेष गरी नेकपा एमाले यो हारेको, लछारिएको पनि होइन। यो सहमतिमा हामीले त भनेको त सबैको सहमतिमा एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेको। अहिले चाहिँ सरकार ठिकठाक चल्दैछ भन्ने एमालेको बुझाइ हो?
सरकार अब समिति अहिले बनाइसकेपछि अहिले यस्तो समिति उच्च स्तरीय छानबिन समिति सरकार हिजो बनाउन पटक्कै मानेको थिएन, कटाक्ष उहाँहरूको थियो। अहिले उहाँहरूले त्यो कुरो सहमति गर्नु, विशेष गरी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले जो सर्वदलीय बैठक बोलाएर चाहिँ एउटा सम्बोधन गर्ने, यो हल गरेर जाउँ भन्ने ढङ्गले उहाँले चाहिँ विपक्षी दलहरूको कुरा सुन्नुभयो। यो पोजिटिभ पाटो नै हो, यसलाई स्वागत योग्य नै भन्नुपर्छ। यसको परिणामको बारेमा हामीले भोलि हेर्ने कुरा छँदैछ, मैले अघि नै भने। तर अहिले त एमाले उच्च स्तरीय छानबिन समिति बनाउने ड्राफ्ट बनाइसकेपछि हाइसन्चोमा देखियो। त्यसो भए हाइसन्चो त छैन। जब एमालेलाई हाइसन्चो कतिखेर हुन्छ भने उच्च स्तरीय छानबिन समितिले नेपाली जनताले अपेक्षा गरे अनुसारको, आशा गरे अनुरूपको काम सम्पन्न गर्छ, त्यतिखेर मात्रै एमाले हाइसन्चो भएर बस्छ। नत्र भने एमाले हाइसन्चो भएर बसिहाल्ने त्यस्तो होइन। अहिले चाहिँ हेरेर बसिरहेको हो, मतलब पर्खर हेरमा हो। अहिले त अब छानबिन समितिले पुरा आकार नै लिइसकेको छैन। जिम्मेवारी सिआइबीले गरेको छानबिनमा प्रश्न हुन सक्थ्यो होइन, सिआइबीले गर्ने छानबिन त्यो कुरा पनि छँदैछ। त्यो कुरोलाई हामीले चाहिँ सिआइबीले गर्नै पाउँदैन भनेर हामीले भनेका छैनौँ। सिआइबीले काम गर्दै गर्छ यो 4-5 गतेसम्म। त्यसैको आधारमा टेकेर सिआइबीको प्रतिवेदन, रिपोर्ट र यो उच्च स्तरीय छानबिनले फेरि अन्य थप कुराहरू अगाडि बढाउनेछ। मैले यिनीहरू प्रश्न अहिले अघिको ल्याएर जोड्न खोजेको कहाँ भने बाहिर चाहिँ ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई जोगायो है, बयान लिन आर्जुलाई बोलाएन, नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार पक्षधरता देखायो भन्ने होइन। फेरि यो दृश्य चाहिँ यस्तो देखिने भएको भएर अब ललिता निवास प्रकरण बेठिकै हो। अब अहिले सिआइबीले चाहिँ यो विषयमा अध्ययन गरिरहेकोले, अनुसन्धान गरिरहेकोले उहाँहरूलाई सिआइबी प्रतिको पुरा अविश्वास पनि नगरिहालौँ। हामीले यो पनि जनताले चाहिँ चाहिरहेको छ, सरकारले आफ्नो प्रभावमा सिआइबीलाई नराखोस् भन्ने। सिआइबी पनि बस्नुहुन्न र सरकारले पनि आफ्नो प्रभाव र रभावमा अथवा कोही मान्छेहरू आफ्ना नजिकको मान्छेहरू पर्यो भने जोगाउने ढङ्गले चाहिँ जानुहुन्न। तर सिआइबीलाई नै अहिले अमलो ठहराइहाल्ने र उहाँलाई अविश्वास गरिहाल्ने परिस्थिति पनि होइन। त्यसैले उहाँहरूले काम गरिरहेको छ। अहिले रिजल्ट उहाँहरूले यो हो भनेर त उहाँले त भनिसकेका स्थिति छैन। सबै त काम गरिरहेका गृहमन्त्रीलाई तेजोवध गर्ने, साइजमा ल्याउने मात्रै रणनीति थियो त एमालेको? होइन, तेजोवध होइन। हामीले के भनेका थियौँ भने जब चाहिँ सत्ता पक्षकै कोही प्रभुत्व व्यक्तित्वहरू चाहिँ एकचोटि होइन दुईचोटि 22-25 पटकसम्म एउटा भिआइपी मान्छेहरू तस्करहरूको सूचीमा परेका, तस्करको नाममा पक्राउ परेका व्यक्तिहरूसँग कुराकानी हुन्छ भने त्यो शङ्काको विषय रह्यो कि उहाँको परिवारजनहरूबाट 50-60 कल होइन 232-36 कलसम्म कुरा हुने। त्यसैले शङ्का त हामीले मात्र गरेन, सारा नेपालीले शङ्का गरे नि। त्यसैले त्यो शङ्काको सुविधा त हामीलाई छ। हामी त प्रमुख प्रतिपक्ष दल हो, हामी विपक्षी दललाई त सुविधा छ। सत्तामा रहेकोलाई शङ्काको घेरामा हेर्ने त हाम्रो स्वाभाविक छ नि। तर सरकारले काम गर्दाखेरि, सिआइबीले काम गर्दाखेरि चाहिँ सबैलाई समान ढङ्गले जे हो त्यो फटाइ गर्नेलाई फटाइ हो भनेर प्रमाणित गर्नु पर्यो, फटाइ नगर्नेहरूलाई फटाइ होइन भनेर क्लिन चिट पनि दिएर पठाउनु पर्यो नि त। तर यी नै दृश्य के देखिसक्यो भने मान्यज्यू, जस्तो 60 दिन म्याद थपेर सङ्गठित अपराधमा कारवाही गर्ने, अनुसन्धान गर्ने मुद्दा चाहिँ खासो लगेर कृत्यमा मात्रै गरिदिने त ललिता निवास जग्गा प्रकरणमा देखिसक्यो। त्यही त सबै कुरा ठ्याक्कै आइसकेका छैन। अदालतमा फैसला हुन पनि बाँकी छ। अहिले त केही केसहरू नचलेको छ होइन। त्यसैले अब चाहिँ उन्मुक्ति दिने गरी, फटाहरूलाई उन्मुक्ति दिने गरी, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने गरी काम भयो भने नेकपा एमाले चुप लागेर बस्दैन, नेपाली जनता पनि चुप लागेर बस्दैन। सशक्त हुनुपर्ने दिनमै नरम देखिँदा प्रश्न त गर्न पाइयो होइन। अहिले यत्रो चाहिँ गम्भीर प्रधानमन्त्रीले, गृहमन्त्रीले हामी अनुसन्धान गरिरहेका छौँ, हामी छौँ, कोहीलाई हामी छोड्दैनौँ भनिरहेको छ होइन। कोहीलाई नछोड्ने भएपछि ठिक छ। अब अहिले उहाँहरूले गरेको छानबिन हामीले हेरिरहेका छौँ। अब
त्यो छानबिन सही हुन्छ, बेठिक हुन्छ, ठिक हुन्छ, अहिले नै तुरुन्त सबै यसको चाहिँ यही हो भन्ने अवस्था त मैले केस चलिरहेको छ। त्यसैले मैले चाहिँ अदालतमा चलिरहेको कुरा सबै चाहिँ अब सकियो है, सिद्धियो है भनिहाल्ने स्थिति पनि रहेन। अब छलफल उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। अनुसन्धान बाहिर जो पत्रिकामा आइरहेको छ, फटाइ गर्नेहरूलाई भ्रष्टाचारले उन्मुक्ति दिने गरी भइरहेको छ भन्ने बाहिर आएको छ, त्यो कुरो त्यस्तो नहोस्। त्यो चाहिँ एउटा चाहिँ हल्लाको रूपमा मात्रै होस्, म कामना गर्न चाहन्छु। जो फटाइ गर्ने मान्छेहरू सबै समातियोस्, कारबाहीको दायरामा लाने काम होस्। अनुसन्धानमा उहाँहरू हुनुहुन्छ, त्यसैले अहिले सबै ठ्याक्कै यही भन्ने अवस्था रहन्न। त्यस्तो सरकारले गरेमा हामी फेरि विपक्षी दलहरू चुप्लाएर बस्दैनौँ। त्यो त तपाईँको कामना भयो। अहिलेको दृश्यमा चाहिँ सरकारले सुशासन भन्छ नि, सुशासनमै छ भन्नेमा विश्वस्त हो त्यसो भए एमाले? अब सुशासन त अब सरकारले भन्ने कुरा त छँदैछ होइन, तर जति अपेक्षा गरे अनुसारको सुशासन छैन, सुशासन देखिन्न। तर यहाँनिर नि सत्ता पक्ष अलिकति केमा सफल देख्यो भने जस्तो यसपालि चाहिँ एमाले घेराबन्दी गरौँ है, यसपालि चाहिँ मुद्दा स्थापित गरौँ है भन्ने एउटा विश्लेषण हुँदै गर्दा केन्द्रमा तपाईँहरूलाई समितिमा एक किसिमले सहमति गराउन सकायो। त्यसै गरेर प्रदेश एकका लागि पनि ढोक्सा थाप्यो, राप्रपालाई यता समेटेर भनेको त केन्द्रमा विपक्षीलाई फकायो। तपाईँहरू हामी 50 सिट सहित कोसीमा सरकार बनाउँछु भन्दै गर्दा त्यहाँ पनि सरकारको ग्यारेन्टी गर्यो भन्ने खालको प्रश्न छ। होइन, त्यो बाहिर बजार हल्ला, विभिन्न मिडियाबाजी हुन्छ। अहिले त अब प्राइभेट चाहिँ सामाजिक सञ्जालदेखि सारा कुराहरू पनि छन्। अब सर्वोच्चमा अहिले पनि कतिपय अब कोशी सरकारको विषयमा केस पनि चलिरहेको, हिजो पनि चलेको थियो, त्यो अवस्था हो। त्यसैले जे बजार हल्ला बाहिर आउँछ त्यो नै सबै कुरा होइन। भनेको कोशीमा अझै एमालेकै सरकार हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँहरू? होइन, सरकार अब उहाँहरूले पहिलो कुरो त उहाँहरूले सक्नुहोस्, अहिलेको चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ आफू चाहिँ बहुमत पुरा चाहिँ स्पष्ट भरलाग्दो गरी देखाउन सकोस् र 5 वर्ष उहाँहरूको सरकार चलोस्, त्यो शुभकामना होइन। अब उहाँहरूले बनाउन सक्नु भएन भने त अब सबैभन्दा ठुलो दलको हिसाबले नेकपा एमाले त कोशी प्रदेशमा जिम्मेवार एउटा पार्टी हो, छँदैछ त। तपाईँ कोशी प्रदेशको बासिन्दा भएको भएर मैले यो प्रश्न गर्दै गर्दा नि राप्रपा एमालेबाट फुत्केको हो कि अब त्यसो भए अहिले? होइन, राजनीतिमा अब यस्तो हुन्छ, राप्रपा सधैँ एमालेको नै, एमाले जे भन्छ त्यही मान्ने हो नि त, एमाले पार्टी नै भइहाल्यो। राप्रपा पनि एउटा छुट्टै आफ्नै अस्तित्व बोकेको पार्टी हो। त्यसैले उहाँहरूको निर्णय होइन, राप्रपाको निर्णय के हो भन्ने कुरा उहाँलाई नै, अब उहाँहरूलाई नै तपाईँहरूले सोध्दा भइगयो होइन, मैले त्यो विषयमा भन्न चाहन्न। तर हिजो चाहिँ कोशी प्रदेशमा मतदान गर्दै गर्दाखेरि पुरै बहिष्कार गरेको राप्रपा त्यति सजिलो सत्ता गठबन्धनमा फरक परेर जान्छ मलाई लाग्दैन त्यस्तो। यो तपाईँहरूको विश्वास कि राप्रपाको कदमप्रतिको तपाईँहरूको होइन, मलाई त्यस्तो लाग्छ। किनभने उहाँ चाहिँ हिजै चाहिँ अब चाहिँ राप्रपाको जिम्मेवार नेतृत्वहरूले बोल्ने भन्ने गरेका, सत्ता पक्षले खरिद गर्न खोज्यो भन्ने कुराहरू शब्दहरू आए नि त, बाहिर प्रचारमा आए नि त। यी कुरालाई सबैलाई हेर्दा त्यति सजिलो राप्रपाले आफ्ना समर्थन जाहेरी गरिहाल्ला लाग्दैन। तर जाहेरी गरे पनि कुनै फेरि आकाश खस्दैन। त्यो चाहिँ लोकतान्त्रिक प्रक्रियामा आफ्ना पार्टीले निर्णय गर्ने कुरा स्वतन्त्रता आफ्ना आफ्नो पार्टीलाई हुन्छ होइन। एमालेको निर्णय नै मान्नुपर्छ राप्रपाले भन्ने पनि होइन, राप्रपाको निर्णय एमाले मान्नुपर्छ भन्ने पनि हुँदैन, काङ्ग्रेसको निर्णय एमाले मान्नुपर्छ भन्ने होइन। त्यो त आफ्ना आफ्ना अस्तित्व सहितको स्वतन्त्र पार्टी हो नि त। त्यसैले आफ्ना आफ्नो निर्णय आफूले गर्ने हो। त्यसैले हिजोको परिघटनाहरूलाई हेर्दाखेरि त्यति सजिलै उहाँहरू त्यो क्याम्पमा पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन, र पुगेछ भने पनि आकाश खस्दैन। त्यत्रो ठुलो चाहिँ यो नेपालकै संविधान कानुन अनुरूप खेल्ने राजनीतिमा आकाश खस्नेवाला छैन। त्यो लोकतन्त्रमा, प्रजातन्त्रमा राम्रै हुन्छ। केन्द्रमा पनि नि कोशी प्रदेशका डाक्टर शेखर कोइराला, केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेनको बडो मिल्ती देखिन्छ। हिजोका दिनमा एजेन्डाहरूका कुरामा, यही छानबिन समितिकै कुरामा पनि होइन,
कतै कोसीमा चाहिँ त्यही प्रयास हुन्छ कि भन्ने पनि प्रश्न छ। होइन, अब एउटै अब राजेन्द्र लिङ्गदेन, अब चाहिँ कोइरालाजी, यता चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एउटै प्रदेशको भएकोले, एउटै प्रदेशको एउटा बासिन्दा भएकोले अब कतिपय कुरो मेल खाएर गइहाल्छ नि, मिल्छ नि। भूगोल, ठाउँ, सबै कुरा एउटै क्षेत्र छ, एउटै प्रदेश छ, त्यसैले कतिपय कुरामा मिल्छ, कतिपय कुरामा मिल्दैन। किनभने पार्टीको आफ्ना आफ्ना चाहिँ आस्था, आफ्ना आफ्ना नारा, आफ्ना आफ्ना एजेन्डा हुन्छ। कुनै कुरामा मेल खान्छ, कुनै कुरामा मेल खाँदैन, त्यो त स्वाभाविक हो। यसले त अलिकति अर्कै सङ्केत गर्छ क्या, वर्तमान सत्तामा सङ्कटको सङ्केत गर्छ। यदि त्यस्तो भयो र कथम हामीले सोचे जस्तो अथवा विश्लेषण भइरहे जस्तो उनीभन्दा देउवाभन्दा अगाडि मै नै एमालेसँग जान्छु भनेर प्रचण्डले बाटो रोजे भने एमाले साथ दिन्छ? होइन, अब अहिले तत्कालै तपाईँले भनिहाल्दा जस्तो त्यस्तो हुन्छ त मलाई लाग्दैन। होइन, अब राजनीति परिघटनामा विभिन्न कुराहरू हुन्छन् पनि, नहुने कुरा पनि हुन्न। तर मलाई तपाईँले भने जस्तै त्यस्तो होला लाग्दैन, त्यस्तो भइहाल्ला त्यस्तो मलाई लाग्दैन। तर यदि भयो भने चाहिँ हजुर, वामहरू एक हुने सम्भावना चाहिँ छ? वामहरू एक हुन, एउटा प्रगतिशील शक्तिहरू एक ठाउँ हुन अत्यन्त राम्रो हो। तर अहिले तत्कालै चाहिँ त्यस्तो होला, केही समय पछाडि भविष्यमा होला, आफ्नो ठाउँमा छ। तत्कालै त्यस्तो भइहाल्ला जस्तो मलाई लाग्दैन। त्यसो हुँदा एउटा तपाईँहरूकै भाषामा भन्दाखेरि कङ्ग्रेस बोकेर हिँडेको एउटा घटक, होइन, तपाईँहरू अर्को घटक, बिचमा देखिएको कम्युनिस्टहरूको ध्रुवीकरणले 2084 सालमा कसरी काङ्ग्रेस विरुद्ध लड्छ? होइन, अब हामी त काङ्ग्रेस विरुद्ध मात्र होइन, 5-6 दलको गठबन्धनसँगै भिडेको तपाईँले देख्नु भएको छ। म आफै पनि भिडेर आएँ, होइन। अब देशभरि नेकपा एमाले शानदार प्रतिस्पर्धा गर्यो, होइन। 6-7वटा दल मिलेर चाहिँ एमालेलाई धुलो चटाउँछु, एक सिट पनि जित्न दिन्न भनेको बेला इतिहास तपाईँले पनि रोज्नु बाँकी हो। एमाले त यो देशको चाहिँ सबै सिटमा दोस्रो, समानुपातिकमा पहिलो त भएकै हो। यो त कसैले ईर्ष्या गरेर रिस गरेर हुन्न, इतिहास हो, यो प्रमाणित भएकै हो। त्यसैले नेकपा एमाले प्रतिस्पर्धा त यत्रो दलसँग त प्रतिस्पर्धा गर्नेले भोलिको दिनमा एमाले प्रतिस्पर्धा कोहीसँग गर्न डराउँछ त्यस्तो त होइन। तर हामी त कम्युनिस्ट पार्टीको नाममा हामी त उभिएर हामीले आफ्नो पहिचान देखाएका छौँ। तर कतिपय कम्युनिस्ट पार्टीको नाममा आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर चाहिँ काङ्ग्रेसको पछि काङ्ग्रेसको हातगोरा समात्दै चुनाव जित्नुपर्ने, कुनै एउटा कर्मचारीको चाहिँ फोटो नाम लिएर चाहिँ भोट माग्नुपर्ने परिस्थितिमा कोही कम्युनिस्ट पार्टी पुग्नु भएको छ, होइन। त्यसैले नेकपा एमाले आफ्ना शक्तिमा, आफ्ना जनआधारमा, आफ्ना चाहिँ क्षमतामा चुनाव लड्ने ल्याकत हिजो पनि थियो, लडेर आएको पनि हो, अब पनि लड्छौँ, भोलि पनि लड्छौँ। लड्ने कुरा त फरक भयो, परिणाम देखाउने कुरामा चाहिँ एकातर्फ तपाईँले भने जस्तो उनीहरूले कर्मचारीको फोटो बेच्दै गर्दा केपी शर्मा ओलीको फोटो बेच्ने तपाईँहरूको राजनीतिक बाटो, हाम्रो त अध्यक्ष हो नि त, हाम्रो त्यो पार्टीको केन्द्रीय अध्यक्षको फोटो नदेखाएर त अरू कसैको देखाउनु पर्यो त। तर उहाँलाई प्रधानमन्त्रीमै ब्रान्डिङ गर्दाखेरि पनि एमाले सोचे जस्तो रणनीतिक सफलता त प्राप्त गरेन। अर्को कुरा, साङ्गठनिक रूपमा अब तपाईँहरूले प्रष्टीकरण त दिइरहनु भएको छ, साङ्गठनिक रूपमा त्यही केही पेचकिला कस्तैमा अब आजको जुन पार्टी छ यसमा वात्तै बढोत्तरी होला, कहाँ परिवर्तन होला भन्ने आधार पनि छैन। होइन, राजनीतिमा कहिले पार्टी अलि सानो हुन्छ, कहिले अलि ठुलो हुन्छ, अलि मजौलो खालको हुन्छ, त्यो जनताको फैसला हो, जनताको फैसलालाई मान्नुपर्छ। तर जहाँ ब्रान्डिङको कुरा गर्नुभयो नि, ब्रान्डिङ त नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले ब्रान्डिङ नै हो नि। कसरी भने नि, हिजो भारतले नाकाबन्दी लगाएर चाहिँ देशलाई अस्तव्यस्त, भूकम्पले पुरै चाहिँ आक्रान्त बनाएको बेला, तातोपानी लगायतका चाइनासँगका सीमा बाटोहरू ब्लक भएको बेला इन्डियाले नाकाबन्दी लगायो। नाकाबन्दी लगाउँदाखेरि इन्डियाले नाकाबन्दी लगायो है भन्न नसक्ने दलहरू थिए भने नेकपा एमालेको अध्यक्ष, त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेर चाहिँ
नाकाबन्दी लाउन पाउँदैनौँ, हामी भूपरिवेष्टित मुलुक हो, हामीलाई नाकाबन्दी लाउनु पर्ने कुनै अधिकार छैन भनेर भारतको अगाडि शिर ठाड बनाएर भारतको प्रधानमन्त्रीले निम्तो दिँदाखेरि पहिला नाकाबन्दी खोला अनि त्यसपछि त भारत भ्रमण गर्छु भन्ने त नेकपा एमालेको अध्यक्ष केपी शर्मै ओली हो नि। त्यसैले ब्रान्डिङको मैले अर्को कुरा କଥା कि ब्रान्डिङको हिसाबले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नहुनु भएको भए लिपुलेख, लिम्पिया, धुरा, कालापानी लगायतका नक्साहरू चाहिँ नेपालको चाहिँ नक्सामा चाहिँ ल्याउने कुरा, छाप्ने कुरा त्यो आँट कसैले गर्थ्यो? कुनै प्रधानमन्त्रीले गर्थ्यो? बीचमा प्रश्न कस्तो हुन्छ नि, जस्तो एमाले अहिलेको स्थितिमा प्रतिपक्षमा छ, सत्तामा पुगिसकेको एमाले विपक्षमा पुगिरहेछ, इभन प्रदेशमा समेत। हिजोका दिनमा पनि प्रदेशसम्म बढारियो, मतलब सत्ताबाट बाहिर आयो। यो तपाईँहरूले गर्दै गरेको ब्रान्डिङ र जुन राजनीतिक अवस्था छ नि, सत्ता अथवा विपक्ष हुने कुरामा 5 वर्ष विपक्ष हुनेतर्फ अगाडि बढ्दै गर्दा ब्रान्डिङ अलिक पुरानो भयो, अलिकति नयाँ ब्रान्डिङ गर्नुपर्छ भन्ने लाग्दैन? एमाले प्रति सत्ता पक्ष मात्र होइन, विपक्षमा हिजो वर्षौँदेखि बस्दै आयो होइन। नेकपा एमाले सत्तामा आएको भनेको 2051 सालमा 9 महिने सरकारमा आयो। 9 महिने अल्पमतको त्यो पनि प्रधानमन्त्री सरकार आयो। त्यतिखेरको त्यो सरकार नआएको भए आज वृद्धहरूले 4000 पाउने परिस्थितिको सुरुवात हुन्न थियो। त्यतिखेर सरकार बनाएको स्थानीय तहमा, स्थानीय निकायहरूमा बजेट दिने कामहरू हुन्न थियो। कैयन महिलाहरूको कुरा, कैयन किसानहरूको कुरा, सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुराहरूको सुरुवात त आज सरकारले गरे पनि त्यो सरकार त नेकपा एमाले सुरुवात गर्यो। त्यसैले सत्ता बिना नेकपा एमाले हुँदै नहुने होइन, सत्ता बाहिर पनि होइन। सरकारमा नेकपा एमाले आवश्यक पर्दा सरकारको बागडोर लिएर अगाडि बढ्न पनि तयार होइन। सरकार को यो संसदीय राजनीतिको प्रमुख प्रतिपक्षमा भएर पनि बस्न हिजोदेखि वर्षौँ बस्यो भने आज सत्ता नै चाहिन्छ भन्ने छैन। विपक्षमा बसेर पनि देशकै सेवा गर्ने हो। यहाँ चाहिँ जति चाहिँ जनताको आवाजहरू, जनताको कुराहरू हामी सदनमा उठाउँछौँ, बोल्छौँ, भन्छौँ, यो पनि त जनताकै कामको लागि बोले हो, भने हो। त्यसो भएको हुनाले नेकपा एमाले जुन ठाउँमा रहँदाखेरि पनि जिम्मेवारपूर्वक ढङ्गले अगाडि बढ्छ। हिजो सत्ता जस्तो नेकपा एमालेलाई सत्ता बाहिर लाँदाखेरि, सत्ताभित्र हुँदाखेरि नेकपा एमाले के गर्यो त? ती कुराहरू जस्तो अब प्रत्येक गाउँपालिकामा एउटा हस्पिटलको अवधारणा, प्रत्येक गाउँपालिकाको केन्द्रसम्म पिच गर्ने कुरा, यो सामान्य चिज थियो र होइन? यस्ता चिजहरू थिए। तर आज त्यो गाउँपालिकाहरूमा कालोपत्रे बाटो पुग्न सकेको छैन, किनभने नेकपा एमालेको सरकार ढालियो। त्यो सबै वडाहरूमा राष्ट्रिय प्रसारणको लाइन, बिजुली पुर्याउने कुरा, ती कुराहरू अहिले पुरा भइरहेको छैन। त्यो कुरा अहिले निकै ब्रेक भइरहेको छ, निकै चाहिँ कमजोर काम भइरहेको छ। रफ्तारमा जानुपर्ने जुन काम हुनुपर्ने भएको छैन। आज देश चाहिँ एउटा आर्थिक डामाडोलको अवस्था, राजस्व उठाउनु नसक्ने अवस्था, आफ्ना थोरै आफ्ना लक्ष्य पनि पुरा गर्न नसक्नुको ठाउँमा पुग्यो। यो गठबन्धन सरकारले त, हिजोको सरकार पनि यही गठबन्धन थियो, अहिले पनि यही गठबन्धन। के हिजो केपी ओली नेकपा एमालेको सरकार हुनुभन्दा अझ चाहिँ देशलाई समृद्धि, अझ चाहिँ सशक्त विकासको बाटोमा गएको भए पो चाहिँ यो गठबन्धनले गतिलै काम गरेछ भन्ने हुन्छ। तर म अन्तमा के भन्न चाहन्छु भने यो गठबन्धन नेकपा एमालेलाई हरेक हिसाबले चुनावमा हराउने खोज्ने कुरा होस्, सरकारबाट बाहिर लाने कुरा होस्, देशी विदेशीको शक्ति चाहिँ केन्द्रहरूको पनि चाहिँ लगाव छ। त्यसो भएको हुनाले अब विदेशी मुलुकहरूको कठपुतलीको रूपमा जो सरकार देखा पर्यो, तपाईँको हेर्नुहोस् भारत जाँदाखेरि म स्मरण गर्न चाहन्छु, हाम्रो सामान्य प्रधानमन्त्री जो भारत जानुभयो, भ्रमण गर्नुभयो, हाम्रो देशलाई निम्तो दियो। तर एयरपोर्टमा गरिएका स्वागतको कुराहरू तपाईँ हेर्नुहोस्, एउटा 5-6 जना नर्तकीहरूले स्वागत गर्ने हो, प्रधानमन्त्रीलाई कम्तीमा त्यहाँको परराष्ट्र मन्त्रीले स्वागत गर्न त आउनु पर्थ्यो। हामीले यो ढङ्ग म सकिहालेँ। जस्तो उहाँ जानुभयो, त्यहाँ भारतको संसदमा चाहिँ हाम्रो नेपालको चाहिँ लुम्बिनी लगायतका कपिलवस्तु लगायतका भूभागलाई चाहिँ त्यहाँको ग्रेटर भारतमा गावेर चाहिँ नक्सा छापियो। त्यो विषयमा उहाँ चुइक्क केही कुरा बोल्नु भएन।
लिपुलेख लिम्पियाधुरालाई पुरा चाहिँ हाम्रो चाहिँ पुरै चाहिँ हाम्रो कब्जामा राख्ने बेलामा कुरा उठाउने बेलामा उहाँले चाहिँ कता कता बङ्गलादेशको बाटोसँग साट्ने कुराहरू गर्नुभयो। गेरु वस्त्र लगाएर चाहिँ त्यहाँको चाहिँ मन्दिरमा जानुभयो। तर प्रधानमन्त्री त तपाईँहरूले बनायो है फेरि प्रचण्ड बनाएको होइन, हामीले बनाएको हो त। उहाँको अविश्वसनीय, उहाँको कतिपय दोहोरो चरित्र, उहाँको प्रयोग गर्ने र फाल्ने प्रविधिको कारणले हामी चाहिँ बाहिरिएको। भनेको तपाईँहरू बाहिरिएको कि शिकार के भन्न चाहने होइन, हामी आफै बाहिरिएको नि। कसैले मिल्काएको र बर्खास्त गरेको र हाम्रो नेकपा एमालेको हिजो सरकार चाहिँ बर्खास्त गरे र प्रचण्ड सामान्य प्रधानमन्त्रीले आफै राजीनामा दिएर निस्क्या। आजकै दृश्य देखिँदा त तपाईँहरू सर्वसहमति राष्ट्रिय सरकार भनिन्थ्यो नि त्यति बेला, त्यतिमै बसे भए पनि हुने रहेछ जस्तो दृश्य देखिरहेको छ। होइन, हाम्रो सहमति के हो भने हाम्रो सहमति अहिले पनि यो विषयगत समितिहरू नबन्दाखेरि संसदमा कतिपय ठाउँमा असहमतिहरू गतिरोध हुन्छ। त्यसैले यो समिति टुङ्ग्याउनु जरुरी छ। संसदमा जनताको आवाज एजेन्डाहरू पास गर्नका लागि यो मिनी संसदले, सानो संसदले पहिला पास गरेर आएपछि संसदमा चाहिँ सहज हुन्छ। त्यसैले यो मिनी संसदको बाटो खोलिदिउँ भनेर पनि हामीले सहजताको नेपालको जनताको लागि, नेपाली भूमिको लागि सहज हुन्छ भनेर हामीले यो खोलिदिया हो। अर्को खोलिदिएको भनेको त्यही हो, उच्च स्तरीय चाहिँ छानबिन समिति हाम्रो माग हो। त्यो माग सरकारले पुरा गरेपछि यो दुईटा कुरामा हामी सहमति भएको छौँ। सबै कुरामा अब सहमति भयो, सबै कुरामा अब चाहिँ पुरै चाहिँ एमालेसँगको सहमतिमा हो भनेर तपाईँ भन्न थाल्नुभयो भने त्यो त बेठिक हुन्छ। फेरि यो दुईटा कुरामा हामी क्लियर सहमति भयौँ। हस्, यहाँलाई धेरै धन्यवाद समय र समयका लागि। दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। विशेष सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता तथा सांसद मानवीर राईसँग। अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।